पावर सकेट र यो बोर्ड स्विच स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। तपाईहरुलाई घरमा काम लाग्न सक्छ। जस्तै तपाईहरु पसलबाट यो पावर सकेट मात्रै किनेर लगे पनि घरमा चाहिँ तपाईहरुले आफै टुल्सहरु छ भने आफै पिलासहरु छ भने आफै तपाईले फिट गर्न सक्नुहुनेछ। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सम्पूर्णमा नमस्कार। म इलेक्ट्रिसियन प्रकाश ठाडा। घरमै बसी तपाईहरुले कसरी वायरिङ गर्ने त? आफ्नो ज्ञान बाँडौं भन्ने उद्देश्यले प्र्याक्टिकली रूपमा तपाईहरुले वायरिङ गर्ने कसरी त रूपमा यहाँ बोर्डमा मैले वायरिङ गरेर देखाउँछु तपाईहरुलाई। र इलेक्ट्रिसियन प्रकाश भलग हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई काम लाग्न सक्छ। अर्को यस्तै पार्ट 1 पार्ट 2 गर्दै मैले भिडियो बनाएर हालेको छु। र तपाईहरुलाई मन पर्छ भने तपाईहरुले मेरो भिडियोबाट तपाईहरुले केही ज्ञान लिनु भएको छ भने लाइक सब्स्क्राइब गरिदिनु होला। तपाईहरुलाई घरको वायरिङ बारेमा, बत्तीको सुरक्षाको बारेमा सबै भिडियोहरु मैले अपलोड गर्ने छु बिस्तारै। र भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अल नोटिफिकेसन गरिदिनु होला। मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा आउनेछ। लेट्स गो। र मैले अब वायर हालिसकेँ। यो इनपुट भएको फेज न्युट्रल बक्समा आयो र यहाँ पावर सकेटमा दुईटा बल्बको लागि वायर हाल्छु। काटिदिए। यो न्युट्रललाई कमन गरिदिएको छु हैन। न्युट्रललाई कमन गरेको छु। अब बाँकी मैले यो फेजलाई पनि एउटा कमन गर्छु। न्युट्रललाई पनि कमन गरिदिए भयो। फेज यो दुईटा चिन्ह लगाउनु। यो चाहिँ फेज एउटा आफूले चिन्ह लगाउन सक्नुहुन्छ है। यो न्युट्रल कमन भयो, यो फेज कमन भयो, बुझ्नु। यहाँबाट इनपुट आएर पावर सकेटमा तल गइसक्यो र यहाँबाट एउटा 5 पिनमा लाग्छ भने एउटा इन्डिकेटरमा लाग्छ। न्युट्रल कमन भएर एउटा यता गयो हैन, बुझ्नु। र अर्को यो स्विचहरुको हाफ फेज हो यो। र अब मैले यसलाई क्यापिङ लाउँछु। पहिला फिट गर्नुभन्दा पहिला क्यापिङ लाउनु पर्छ। फाइनली मैले क्याप पनि लाएँ हैन। क्याप पनि लगाइसक्यो। तर यसो हेर्दा पनि चट्ट देख्नुपर्छ कि यो डिजाइन छ नि बराबर छ। तर मैले नापेको छैन। तर डिजाइन चाहिँ टक्क सुहाउँदो हुनुपर्छ हैन। इलेक्ट्रिसियन साथीहरु भिडियोलाई मन पर्छ भने अन्तिमसम्म हेर्नु होला। भिडियोलाई मन पर्छ भने अरु यस्तै भिडियो टेक्निकहरु हेर्नुहुन्छ भने सब्स्क्राइब पनि गर्नु होला भन्न चाहन्छु। र बाँकी मैले अब बोर्डहरु फिट गर्छु है त। र
त्यो बोर्डमा स्विच फिट गर्नुभन्दा पहिला यसमा पनि कनेक्सन गर्न जान्न जरुरी छ। सानो टुक्रा लिएको छु, यसलाई म यो चाहिँ होल करेन्ट पास हुन्छ यसमा। यो तल्लो स्विचको तल्लो पोइन्टमा वायर हालेपछि यो चाहिँ होल कनेक्सन। इन्डिकेटरको टर्मिनल स्विचको यो 3टा स्विच हो र यो 5 पिन। यो 5 पिनलाई चाहिँ यो स्विचले कन्ट्रोल गर्ने कसरी त भनेपछि यो 5 पिनको एउटा पोइन्टमा यो स्विचको माथिल्लो टर्मिनलबाट लाइन सप्लाई पास हुन्छ। यो स्विच अन गरेपछि यहाँबाट सप्लाई भएर यहाँ करेन्ट पुग्छ र यहाँबाट सप्लाई भएर यहाँ फेज लाइन पाउँछ यसले है त। अब बाँकी यो स्विचहरूले बत्तीलाई कन्ट्रोल गर्छ। हेरौँ बाँकीहरू भिडियो। प्लेट होल्डर फिट गर्न जाँदैछु। र अब यो मैले होल्डरहरू हालेर रेडी भइसकेको छ। बाँकी अब यो स्विच जोड्छु होइन। यो चाहिँ इनपुटको फेज भयो, बुझ्नुभयो। यसलाई चाहिँ यो स्विचको तल्लो टर्मिनलमा यहाँदेखि यहाँसम्म लाइन सप्लाईको लागि वायर जोडिसकेको छ भित्रबाट। र यसको लागि मेन तार वायर मैले यहाँ कनेक्सन गरिसकेँ। यहाँ कनेक्सन गर्दै स्विचको तल्लो पोइन्टमा बुझ्नुभयो। र बाँकी यो 2टा न्युट्रल तार बुझ्नुभयो नि। यो चाहिँ स्विचको 5 पिनको एउटा टर्मिनल र इन्डिकेटरको न्युट्रल तार चाहिँ 5 पिनको एउटा टर्मिनलमा र एउटा इन्डिकेटरको माथिल्लो पोइन्टमा कनेक्सन गरिदिएँ। र अर्को यो 2टा स्विचलाई स्विचको माथिल्लो टर्मिनलमा कनेक्सन गरिदिएँ मैले। र यसलाई पनि स्विचको हाफ फेजलाई बत्तीको हाफ फेज तारलाई यहाँ कनेक्सन गरिदिएँ। बुझ्नुभएको छ। यहाँबाट यो इनपुट आयो, भित्रको रातो रेड आएर यो स्विचको तल्लो पोइन्टमा कनेक्सन गरिदिए सबै होइन। सबै सप्लाई लाइन चालु भएको स्विचहरूमा। र न्युट्रल यहाँबाट यो चाहिँ कमन गरेर न्युट्रल एउटा यहाँ दियो, एउटा यहाँ दियो, अनि यहाँबाट यो 2टा न्युट्रल गयो, माथि गएर न्युट्रल यहाँ गयो र यहाँ गयो, बुझ्नुभयो। र बाँकी रह्यो अब पावर सकेटको पालो होइन। फेज तारलाई स्विचको जहिले पनि फेज तारलाई स्विचको तल्लो पोइन्टमा जोड्नुपर्छ, बुझ्नुभयो। फेज तारलाई सिधै होल्डरमा जोड्दा र फेज तारलाई स्विचबाट कमन गरेर लैजाँदा के फरक हुन्छ त्यो पनि बाँकी भिडियोमा आउँदै गरौँला, हेरौँला। र यो न्युट्रल भएको यो पावर सकेट, यो इनपुट आयो रातो र पहेँलो न्युट्रल गराएको छु मैले। र यहाँ फेज तार आयो स्विचको तल्लो पोइन्टमा र माथिल्लो टर्मिनलबाट यहाँ कमन गरेर यहाँ आयो पावर सकेटमा होइन। र यहाँबाट यो न्युट्रल भएर माथिल्लो बोर्डबाट कमन गरेर मैले यहाँ तल ल्याएको छु भने फेज तार पनि यो रातो रेड कमन गरेर मैले यो भित्रपट्टिबाट यो तल पावर सकेटमा आएको छ। यो कनेक्सन गर्ने साधारण तरिका, एकदम सिम्पल तरिकाले सिकाउँदैछु म तपाईँहरूलाई। र बाँकी यो होल्डरहरू भएको फिट भइसकेको छ। अब म बोर्ड जाम गर्नेछु एकैछिनमा, अनि लाइन बालेर टेस्ट पनि गर्नेछु। ओके गाइज, ल।
मेरो वायरिङ डायग्राम कम्प्लिट भएको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु र म यसलाई लाइन टेस्ट गरेर पनि देखाउने छु है त। वायरिङ पनि कम्प्लिट भइसक्यो र लाइन पनि आइसकेको छ। पावर सकेटमा पनि लाइन आइसकेको छ, बलेको छ र वायरिङ कम्प्लिट भइसकेको छ र यो बल्ब पनि फिट गर्छु मैले, बुझ्नुभयो। यो चाहिँ यताको बल्यो भने यो चाहिँ यताको बल्यो, बुझ्नुभयो। ल वायरिङ कम्प्लिट छ र बाँकी यस्तै यस्तै भिडियो हेर्नुहुन्छ भने यो भिडियो हेरेर पनि तपाईँहरूले वायरिङ गर्न सक्नुहुनेछ र भन्दै मेरो च्यानल पहिलोचोटि इलेक्ट्रिसियन प्रकाश भलक पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब लाइक गर्न नभन्नुहोला। तपाईँहरूले म अझै ज्ञान बाँड्ने कोसिसमा छु र यति भन्दै आजलाई बाई बाई।